कोरोना भाइरस सम्बन्धी सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश। नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू 110.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आएमा सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगा खोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, सास फेर्न गाह्रो भएमा तुरन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्दछ। नोभल कोरोना भाइरस संक्रमणबाट कसरी आफू र अरूलाई बचाउने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाछ्यु गर्दा नाक र मुख छोप्ने, ज्वरो सहितको रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।